सुन्न चाहदिन आमा को छटपटी म सुन्न चाहदिन आमा को छटपटी म सुन्न चाहदिन आमा को छटपटी मलाई सुनाउन मन छ आमालाई फेरि म अब कविता सुनाए। मेरो कविता को शीर्षक छ गधा को यात्रा स्मरण। म त्यो घर को दैलो नागेर आएको हुँ जुन घर को धुरी पुरुष को सोच र भित्ता पुरुष को जुंगाले बनेको थियो। मैले त्यो आँगन को तगारो नागेको हुँ जहाँ एउटै समयमा आधा मान्छे खुशी र आधा मान्छे दुखी देखिन्थे। मैले महसुस गरेको हुँ सुख जोड दुख बराबर सुन्ने हुन्छ। म पनि सुन्दै हिँडेको हुँ सुन्ने को गीत गुनगुनाउँदा गुनगुनाउँदै सकि जान्छ जिन्दगी। म त्यही टोलको बाटो निस्केको हुँ जहाँ मिठो सङ्गीतको धुनमा अलल्ली अलल्ली छाती पिटी पिटी रुने गर्थ्यो सिङ्गो बस्ती। जहाँ प्रीति रिजाउन पुत्रीको बलि दिइन्छ जहाँ हिजो सुधार्न भोलिलाई तिलाञ्जली दिइन्छ। मैले त्यही चौतारोमा गम खाएको हुँ जसको एकातिर कोक्रो बनाउँदै थिए भने अर्कोतर्फ बन्दै थियो तामदानी। मैले यस्ता मान्छेहरूसँग पनि कुरा गरेको हुँ जसले आजसम्म प्रश्न गरेको छैन न आफूसँग न अर्कासँग न सरकारसँग। उनीहरूको ग्रुप उर्फ ज्ञान भाग्य हो। उनीहरू बाँच्नु नै भाग्य हो। उनीहरू मर्नुलाई पनि भाग्य भन्छन्। अचम्म त के छ भने उनीहरू भाग्यको नाममा बलि दिने गर्छन् र उनीहरूको हरेक जवाब भाग्य हो। तर ती बस्तीलाई कर्मले जसो तसो धानेको छ। हो मैले त्यही धाराको पानीले गलो रुजाएको हुँ जसको मुखमा छ सुनको लेपन। धारा स्वयं सामन्तवादको समर्थक हो। विभेदको मैदान हो। पक्षपातको रह हो। त्यही धाराको पानीमा हो सिन्दूर भन्दा बढी रगत बग्ने। त्यही धाराको पानीमा हो श्रमिकको पसिना गनाउने। त्यही धाराको पानी हो आँसु जस्तो नुनिलो। त्यही धाराको पानी ढुङ्गामा झर्दा निकाल्छ एक आवाज जुन आवाज मेरी आमा बहिनी प्रेमिका दिदी महिनावारी महिनापारी हुँदा उनीहरूका ओठबाट निस्किने गर्छ सुक्क सुक्क अय्या था। म त्यही बस्तीको बीच बाटो भएर आएको हुँ जहाँ बसालाको छानामा बसेर एक जोडी चिरबिर कोरल्छन् संसार उमार्छन् प्वाख। त्यहाँ एउटा किंवदन्ती छ सबैभन्दा पहिला ईश्वरको हत्या त्यही बसालामा भएको हो। म यस्तो खेतको आली आली अगाडि बढेको हुँ जसको एकातर्फ क्षितिजसम्म सेतै बीज फुलेको थियो भने अर्कोतर्फको क्षितिजसम्म कालै अमृत फुलेको थियो। अमृतभन्दा मिठो बीजको सुगन्ध थियो। म यस्तो नदी तरेर आएको हुँ जसको एउटा मात्र किनारा छ। म त्यही स्वास्थ्य चौकीलाई दायाँ पाएर अगाडि बढेको हुँ जुन स्वास्थ्य चौकीको प्रमुखले भूत धपाउने काला जादु पनि जानेको छ। म त्यही सडकको फुटपातै फुटपात हिँडेको हुँ जुन सडकले चरित्रमा दाग नलागेको मान्छेको बलि लिन्छ। भनिन्छ त्यो सडक सत्ताको धमनी हो। म त्यही सरकारी वेश्यालयमा रात बिताएर आएको हुँ जहाँ फुललाई फक्रिन वर्जित छ। म एका बिहानै त्यही सार्वजनिक शौचालयमा ठगिने पहिलो घर आएको हुँ जुन शौचालयको भित्तामा कालो मार्करले कोरिएको छ स्त्रीको चित्र र त्यसै चित्रमाथि सेतो बिरेले व्याख्या गरेको छ आधा आकाशको चरित्र। म त्यही देउतालाई छलेर आएको हुँ जो रिसायो भने राक्षस बन्छ। देउता राक्षस नबनोस् भनेर आफ्नो पेट काट्छन् भक्तजन र चढाउँछन् देउतालाई। यसमा देउताको कुनै गल्ती छैन किनकि देउता बोल्न जान्दैन किनकि ऊ सुन्न जान्दैन उसलाई बासना जान्दैन महसुस गर्न जान्दैन। बस देउताले जानेको भनेको विराजमान हुन हो। मेरा आँखा त्यही आकाश मुनि लागेका हुन् जसको ठिक माथि न कुनै चम्किलो लोभ थियो
न कुनै टिल्पिलाउँदो सपना थियो, न बहन्थ्यो हावामा आशाको कुनै त्यान्द्रो। मैले ढुङ्गा बिउजिनु अगाडि नै त्यो सहर छोडेको हुँ जुन सहरमा मान्छे बिउजिनुभन्दा पहिला ढुङ्गा बिउजिने गर्छन्। अनि ढुङ्गाको निर्देशनमा चल्छ मान्छेको दैनिकी, त्यसैले हरेक मन ढुङ्गा हुन चाख्छ हरेक बिहान। जुनसुकै बेला मान्छे ढुङ्गामा परिणत हुन सक्छ र ढल्छ खाडलमा। मेरो यात्रामा यस्ता साथी पनि भेटिएका थिए जसको स्वभाव उनीहरूको मालिकको जस्तो थियो। मेरो यात्रामा यस्तो पनि सन्तान भेटिएका थिए, उनीहरू ठिक आफ्ना पिता जस्ता थिए। म आज फेरि त्यही विद्यालय छेउ आइपुगेको छु जहाँ सुरुमै मेरो अवध मस्तिष्कलाई सुगा भन्ने तालिम दिएको थियो र अन्त्यमा मलाई गधा बनाएर विदाई गरिएको हो। यो एक गधाको यात्रा स्मरण हो। धन्यवाद। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। यो अवस्थामा यति शान्त को हुन सक्छ? यो अवस्थामा यति शान्त को हुन सक्छ जसले मिल्न जानेको छ आगो हुन सक्छ? यो अवस्थामा यति शान्त को हुन सक्छ जसले मिल्न जानेको छ आगो हुन सक्छ? पुग्न त हामी त्यहाँ जरुर पुग्छौँ, बस यति हो, अलिकति ढिलो हुन सक्छ। सुनी बस उसको कपुर जस्तो बोली, बोला टाइल सुनी बस उसको कपुर जस्तो बोली, हेरी बस ऊ कस्तो कस्तो हुन सक्छ। सुनी बस उसको कपुर जस्तो बोली, हेरी बस ऊ कस्तो कस्तो हुन सक्छ। म सँगसँगै रुँदै उसले यति सोध्यो, पत्थर कतिसम्म कमलो हुन सक्छ? मसँग रुँदा रुँदै उसले यति सोध्यो, पत्थर कतिसम्म कमलो हुन सक्छ? खेल जस्तो बनोस् दुश्मनी हाम्रो घाउमा बरफ राखिदिएको छु, चिसो हुन सक्छ। खेल जस्तो बनोस् दुश्मनी हाम्रो घाउमा बरफ राखिदिएको छु, चिसो हुन सक्छ। तिम्रो पनि बोली निको छैन आजकल अब मेरो बोली पनि नमिठो हुन सक्छ। कुरा पनि कम हुँदै गए है हाम्रा यो सम्बन्ध पनि अब पातलो हुन सक्छ। जे पढे यो आफ्नै कथा पढे लेख्ने को होला म जस्तो हुन सक्छ? अर्को सुनौ, यो सक्यो। हुने नहुने भए सम्झन्थे म पनि त्यस्तै केही भए भन्थे म पनि। हुने नहुने भए सम्झन्थे म पनि त्यस्तै केही भए भन्थे म पनि। हजुर बाहेक अरू सब उस्तै छन् कसरी राम्रो रहन्थे म पनि। साहित्यमै छुट्टेछौँ हामी पनि नत्र तिमी जस्तै जस्तै बन्थे म पनि। मसँग न्यू खोज्न हजुर आउनुभयो कोही अर्को भए सहन्थे म पनि। अतल तिमी झन् चिसो भइदियौ
अतल तिमी झन चिसो भइदिऊ, अतल तिमी झन चिसो भइदिऊ, थोरै तातो पाए पग्लन्थे म पनि, थोरै तातो पाए पग्लन्थे म पनि। ऊ याद आउनु पर्ने छैन कुनै कारण, ऊ याद आउनु पर्ने छैन कुनै कारण, सम्झिने बहाना पाए बिर्सन्थे म पनि। ऊ याद आउनु पर्ने छैन कुनै कारण, सम्झिने बहाना पाए बिर्सन्थे म पनि। नाइ भन्नु तिमीले मलाई भन्न मन छ मोहित, नाइ भन्नु तिमीले मलाई भन्न मन छ, नाइ भन्नु तिमीले मलाई भन्न मन छ, नाइ भन्नु तिमीले मलाई भन्न मन छ। उसको पछि खुब दौडन्थे म पनि, उसको पछि खुब दौडन्थे म पनि। आउँदिन भनेर ठिकै गर्यो, आउँदिन भनेर ठिकै गर्यो एमपी, आउँदिन भनेर ठिकै गर्यो एमपी, आउँदिन भनेर ठिकै गर्यो एमपी। नत्र बाटो हेर्थे दिन गन्थे म पनि। एउटा अर्को सुनौ, कहाँ थियो र घमण्ड कम हाम्रो पनि, कहाँ थियो र घमण्ड कम हाम्रो पनि, मन भुवा जस्तै थियो नरम हाम्रो पनि। कहाँ थियो र घमण्ड कम हाम्रो पनि, मन भुवा जस्तै थियो नरम हाम्रो पनि। यो हालतमा हजुर आइपुग्नु भयो है, यो हालतमा हजुर आइपुग्नु भयो है, के गर्नु छ हालत खतम हाम्रो पनि। यो हालतमा हजुर आइपुग्नु भयो है, के गर्नु छ हालत खतम हाम्रो पनि। कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौ, कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौ, समयले उठाइदियो कदम हाम्रो पनि। कि टेक्ने ठाउँ देऊ कि इच्छाले टेकौ, समयले उठाइदियो कदम हाम्रो पनि। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, अचेल कसम रहन्नन् कसम हाम्रो पनि। हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, हेर्दा हेर्दै तिमी जस्तै बनायो मलाई, अचेल कसम रहन्नन् कसम हाम्रो पनि। ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा परिचय देखाउनु पर्छ मोहित, ढोका ढोकामा परिचय देखाउनु पर्छ। ढोका ढोकामा हुन्छ माथा गरम हाम्रो पनि, ढोका ढोकामा परिचय देखाउनु पर्छ, ढोका ढोकामा हुन्छ माथा गरम हाम्रो पनि। अहिलेसम्म नयाँ केही लेखियो अतलमा, अहिलेसम्म नयाँ केही लेखियो अतलमा, अहिलेसम्म नयाँ केही लेखियो अतलमा। उस्तै हो भने भाँचियोस् कलम हाम्रो पनि, उस्तै हो भने भाँचियोस् कलम हाम्रो पनि। विश्वासको कुरा विश्वासघातीले गर्यो, विश्वासको कुरा विश्वासघातीले गर्यो, विश्वासको कुरा विश्वासघातीले गर्यो। आँखै अगाडि टुट्यो भरम हाम्रो पनि, आँखै अगाडि टुट्यो भरम हाम्रो पनि। म हुर्केको सहर टिकापुर हो, म टिकापुरमा हुर्क्यौँ। टिकापुर कसैलाई भनिस् कि भनिनस्, टिकापुर कसैलाई भनिस् कि भनिनस्, टिकापुर कसैलाई भनिस् कि भनिनस्, खाँदै गर्दा खसेको थियो बदम हाम्रो पनि। टिकापुर कसैलाई भनिस् कि भनिनस्, खाँदै गर्दा खसेको थियो बदम हाम्रो पनि। देख्नेले देखेनन् हामी दुई डुबेको, देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। देख्नेले देखेनन् हामी दुई डुबेको, यसो देख्नेले देखेनन् हामी दुई डुबेको, दुनियाँले देख्यो एक्लै तिमी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई, सामान्य लाग्छ सब थोक तिमीलाई, सामान्य लाग्छ सब थोक तिमीलाई, म छु कायल हेरी चाँदनी डुबेको। सामान्य लाग्छ सब थोक तिमीलाई, म छु हेरी कायल चाँदनी डुबेको। म तर्न सक्थे त्यो जाबो सागर, म तर्न सक्थे त्यो जाबो सागर, म तर्न सक्थे त्यो जाबो सागर, म सँगै डुबे थियो साथी डुबेको। मोहित, म तर्न सक्थे त्यो जाबो सागर, म सँगै डुबे थियो साथी डुबेको।
नुहाउनु पर्ने गुलाब यति त रातो, नुहाउनु पर्ने गुलाब यति त रातो, नुहाउनु पर्ने गुलाब यति त रातो, त्यतिसम्म लाजमा कसरी डुबेको, नुहाउनु पर्ने गुलाब यति त रातो, त्यतिसम्म लाजमा कसरी डुबेको, डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, चलोस् हल्ला म हाँसी हाँसी डुबेको, डुबेमा कसरी तिमी बोल्दै नबोल्नु, चलोस् हल्ला म हाँसी हाँसी डुबेको, जलाउन आगो कहाँ सक्थ्यो मलाई, जलाउन आगो कहाँ सक्थ्यो मलाई, जलाउन आगो कहाँ सक्थ्यो मलाई, हेर्नेले देख्ला तेलमा पुतली डुबेको, हेर्नेले देख्ला तेलमा पुतली डुबेको, म डुब्न चाहन्छु त्यही रसमा आज, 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 जुन रसमा भेटिन्छ एमपी डुबेको, म डुब्न चाहन्छु त्यही रसमा आज, जुन रसमा भेटिन्छ एमपी डुबेको। गजलको एउटा माहौल के हो भने ठ्याक्कै उठ्दियो के, गजल सक्यो के गरौँ नेक्स्ट वान, यहीँ सकौँ। अर्को एउटा सुना है मैले धेरै पछि, यो मोहितसँग भेट्ने चाहना हुँदा हुँदै, मोहित भनेको तपाईँहरू पनि हो है, किन भन्दाखेरि एउटा मन हामी कहीँ छुटिरहेको थियौँ नि त, अब यो क्याफेमा मेरो भेट हुन्छ भन्ने मैले त कल्पना पनि गरेको थिइनँ। यीशुले मलाई त्यो बिहानदेखि नै दाई बेलुका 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 उसले सम्झाइ सम्झाइ गर्यो, थ्याङ्क यू तिमीले राम्रो मान्छेहरूसँग भेट गरायौ है, तिमी फर्किएको भए अर्कै हुन्थ्यो नि त जार, तिमी फर्किएको भए अर्कै हुन्थ्यो इन्तजार, मैले गरेको छु फर्की नहुनेको इन्तजार, तिमी फर्किएको भए अर्कै हुन्थ्यो इन्तजार, मैले गरेको छु फर्की नहुनेको इन्तजार, हजुर आएकै दिन घाम लाग्नेछ, हजुर आएकै दिन घाम लाग्नेछ, हजुर आएकै दिन घाम लाग्नेछ, कति लामो हो यो अँध्यारो इन्तजार, हजुर आएकै दिन घाम लाग्नेछ, कति लामो हो यो अँध्यारो इन्तजार, आँसु बग्दैनन् छाती पोल्दैन अचेल त, आँसु बग्दैनन् छाती पोल्दैन अचेल त, आँसु बग्दैनन् छाती पोल्दैन अचेल त, सायद अब त भयो होला पुरानो इन्तजार, आँसु बग्दैनन् छाती पोल्दैन अचेल त, सायद अब त भयो होला पुरानो इन्तजार, ऊ कहीँ गयो भने फर्किनै जान्दैन, ऊ कहीँ गयो भने फर्किनै जान्दैन, सायद अहिले हामीले 7 बजी घर पुग्नु पर्ने थियो होला, ऊ कहीँ गयो भने फर्किनै जान्दैन, अब त मैले गर्नै पर्ने भयो इन्तजार, ऊ कहीँ गयो भने फर्किनै जान्दैन, अब त मैले गर्नै पर्ने भयो इन्तजार, तिमी त एक बहाना मात्रै हो साथी, तिमी त एक बहाना मात्रै हो साथी, तिमी त एक बहाना मात्रै हो साथी, खास म गरिरहेको थिएँ मेरो इन्तजार, तिमी त एक बहाना मात्रै हो साथी, तिमी त एक बहाना मात्रै हो साथी, खास म गरिरहेको थिएँ मेरो इन्तजार, गएको को थियो फर्किआएको, गएको को थियो फर्किआएको, गएको को थियो फर्किआएको, खास मैले गरेको थिएँ कसको इन्तजार, गएको को थियो फर्किआएको, खास मैले गरेको थिएँ कसको इन्तजार। मैले अब लास्ट एउटा गजल सुनाएँ हजुरहरूलाई होइन, यति हतार कसलाई छ हार्न, को हो आएको मलाई पछार्न, को हो आएको मलाई पछार्न, को हो आएको मलाई पछार्न, यति हतार कसलाई छ हार्न, पछि विचार गर्नुपर्छ तिम्रो कुरामा, पछि विचार गर्नुपर्छ तिम्रो कुरामा, अहिले त गाह्रो छ स्वीकार्न, पछि विचार गर्नुपर्छ तिम्रो कुरामा, अहिले त गाह्रो छ स्वीकार्न, मेरो विकल्प म मात्रै हुँ, मेरो विकल्प म मात्रै हुँ, मेरो विकल्प म मात्रै हुँ, हजुर लाग्नुभयो मलाई सुधार्न, मेरो विकल्प म मात्रै हुँ,
हजुर लाग्नु भयो मलाई सुधार्न, रगतमा आँसु देखिएको छ आज, रगतमा आँसु देखिएको छ आज, रगतमा आँसु देखिएको छ आज, आएको को थियो मन्छे थार्न, रगतमा आँसु देखिएको छ आज, आएको को थियो मन्छे थार्न, तिम्रो पनि अम बढ्दै गयो फेरि, तिम्रो पनि घमन बढ्दै गयो फेरि, तिम्रो पनि घमन बढ्दै गयो फेरि, मनै लाग्नु पर्यो तिमीलाई झार्न, तिम्रो पनि घमन बढ्दै गयो फेरि, मनै लाग्नु पर्यो तिमीलाई झार्न, शिशिरमा पनि फुलेको छु त म, शिशिरमा पनि फुलेको छु त म, कसले हो गोडेको कुहाए थियो सार्न, शिशिरमा पनि फुलेको छु म, कसले हो गोडेको कुहाएको थियो चार्न, तखल्लुस भनेको एउटा यहाँनिर व्याख्या गरेँ गजलमा, तखल्लुस भनेको धेरै साथीले बुझ्नुहुन्छ, थाहा पाइसकेँ गजल सुनाउनु भएको छ, तखल्लुस भनेको कसैको नाम राखिदिनु होइन, तखल्लुसमा तिमी होइन म हुनु पर्थ्यो, तखल्लुसमा तिमी होइन म हुनु पर्थ्यो, तखल्लुसमा तिमी होइन म हुनु पर्थ्यो, किन लागि पर्यो गजल बिगार्न, तखल्लुसमा तिमी होइन म हुनु पर्थ्यो, किन लागि पर्यो गजल बिगार्न, रदीप भनेको सर धेरैले बुझ्नुहुन्छ, रदीप फ्रिक्वेन्टली दोहोरिरहने होइन, आज रदीपको शैलीमा दिल दुखेको छ, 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 अब एमपी नै चाहिन्छ गजलमा उतार्न, धन्यवाद। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा।